कडा प्रतिद्वन्दी भारतसँग फुटबलमा भिड्दै नेपाल आज यति बजे खेल सुरु हुँदै विश्वकप आयोजक कतारमाथि पोर्चुगलको सहज जित। 3 दिनमा 2 लाख यात्रु बाहिरिए। नेपालगञ्ज नाकामा तालिम प्राप्त कुकुरले जाँच गर्दै भारतलाई पराजित गरेर नेपाली दर्शकको सपना साकार पार्छौं। कप्तान किरण चेम्जोङको भनाई रेल सञ्चालनमा कानुनी अडचन। दशैंमा जनतालाई चामल छैन, संसदलाई भत्ता, आन्दोलनकारीमाथि प्रहरीको ज्याजती, डिभोर्स गरिसकेकी रुबी खान बो विवाहको मुद्दामा पक्राउ। देउवालाई ओलीको प्रस्ताव, एमसीसी पास गरौं, प्रचण्ड माधवले सहयोग नगरे एमाले गर्छ। फेरि एकीकृत समाजवादी र एमाले बीच एकता। रामकुमारी झाँक्रीको नियति, जसलाई अधिक गाली गरिन् उनीबाट शपथ। खुट्टामा फोका उठाउँदै काठमाडौँ आएका माथि राज्यले थप हिंसा गर्नु विडम्बनापूर्ण। भट्टराईको भाइ, बर्दियामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। दशैं बजारमा खसी र बोकाको प्रति केजी मूल्य 640। चीनले ताइवानमाथि आक्रमण गर्ने सङ्केत लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकबिन, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। समाचारको सुरुमा एमसीसीको प्रसङ्ग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई समेत लगाएर 4 दलको सरकार विस्तार गर्न शुक्रबार बिहान बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सवाल जवाफ भएको छ। देउवा र दाहाल बीचको सत्ता गठबन्धनको आयुका विषयमा सवाल जवाफ भएको हो। दुई नेता बीचको सवाल जवाफमा सत्ता गठबन्धनको अर्को घटक राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलले आफ्नो पार्टीले सत्ता गठबन्धन नछाड्ने तर सत्तामा पनि नजाने र एमसीसीको पक्षमा भोट पनि नदिने स्पष्ट पारेकी थिइन्। एमसीसी बारेको यो सवाल जवाफमा माधव नेपाल र उपेन्द्र यादवले कुनै प्रतिक्रिया जनाएका छैनन्। उनीहरू सुनेर मात्र बसेका थिए। प्रधानमन्त्री देउवा जतिसक्दो चाँडो एमसीसी संसदमा पेश गर्नुपर्ने पक्षमा छन् भने सत्ता गठबन्धनका अन्य घटक गठबन्धनका साझा धारणा बनाएर मात्रै संसदमा पेश गर्नुपर्ने पक्षमा रहेका छन्। दर्शकबिन, नेताहरू एमसीसी लागू गर्ने पक्षमा लागि परेका छन्। यस विषयमा तपाईँको धारणासहित कमेन्टमा नो एमसीसी भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। दशैं तिहार जस्ता चाडपर्वका लागि सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंका लागि खसी र बोकाको मूल्य प्रति केजी 640 रुपियाँ तोकेको छ। कम्पनीले काठमाडौँको थापाथली स्थित आफ्नै कार्यालय परिसरमा प्रति केजी 650 रुपियाँ मूल्यमा बिक्री गर्ने तय गरेको खसी बोकाको मूल्य दशैंका लागि प्रति केजी 10 रुपियाँ छुट दिएर 640 रुपियाँमा बिक्री वितरण गरिएको हो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रसाद चन्दले खसी बोका सस्तोमा पाइने उल्लेख गर्दै खरिद गर्न पनि ग्राहकहरूलाई आग्रह गरे। उनले खसी बोकाको अभाव हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यसैगरी अर्को समाचार। दशैंको मुखमा कर्णालीमा चामलको हाहाकार भएको छ। अधिकांश खाद्य डिपो रित्तो छन्। कतिपय डिपोमा सीमित चामल उपलब्ध भएर पनि विपन्न नागरिकले आर्थिक अभावमा किन्न सकेका छैनन्। तिनी नागरिकको मत पाएर नीति निर्माण गर्ने तहमा पुगेका मन्त्री र सांसदले भने दशैं भव्य मनाउन सरकारी ढुकुटीबाट भत्ता बुझिसकेका छन्। मुख्यमन्त्री, मन्त्री र सांसदहरूले 18,13,970 दशैं भत्ता बुझिसकेका छन्। 27 सांसदले प्रदेश सभाबाट 13,89,000 र मुख्यमन्त्री तथा मन्त्रीहरूले 4,24,970 भत्ता बुझेका हुन्। कर्णालीबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूले दशैं भत्ता बुझ्न पाएका छैनन्। कानुन नभएको भन्दै संसद सचिवालयले सांसदहरूलाई भत्ता दिएको छैन। त्यसैगरी अब रुबीको प्रसङ्ग। 2 महिलाको शङ्कास्पद मृत्युको गहिरो अनुसन्धानको माग गर्दै बाँकेको नेपालगञ्जबाट 20 दिन पैदल हिँडेर काठमाडौँ पुगेको टोलीको नेतृत्व गरिरहेकी अधिकारकर्मी रुबी खानलाई प्रहरीले 22 असोज साँझ धर्नास्थलबाट पक्राउ गर्यो। बहुविवाहको पुरानो पक्राउ पूर्जीका आधारमा पक्राउ गरिएकी खानलाई प्रहरीले जहाजबाट नेपालगञ्ज पुर्यायो। तर बहुविवाहको आरोप लागेका अधिकारकर्मी द्वय शेर बागवान र रुबी खानबीच 2 वर्ष अघि नै सम्बन्ध विच्छेद भइसकेको खोलेको छ। उनीहरूबीच भएको मिलापत्रका आधारमा 17 साउनमा बाँके जिल्ला अदालतका प्रधान न्यायाधीश प्रभात कुमार डाङ्गीले सम्बन्ध विच्छेद गराइदिएका थिए। दर्शकबिन, अनेक बहानामा रुबीलाई पक्राउ गरिएको छ। यो सरासर प्रशासनको ज्याजती हो। यस विषयमा दबाव स्वरूप तपाईँले कमेन्ट गर्नुहोला।
त्यसैगरी अब अर्को समाचार। नेपाल र भारतबीच जयनगर कुर्था खण्डमा यात्रुवाहक रेल सेवा सञ्चालनको काम कानुनी अडचनले रोकिएको छ। आवश्यक न्यूनतम पूर्वाधार तयार भइसकेको तथा अन्तर्देशीय रेल सेवा सञ्चालनका लागि नेपाल भारतबीच सम्झौता भइसके पनि कानुनी अडचनले सेवा सुचारू हुन रोकेको हो। भौतिक योजना तथा पूर्वाधार मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले कानुन अभाव नै रेल सेवा सञ्चालनको प्रमुख बाधक रहेको बताए। उनले कानुन ल्याएर उद्घाटन गरी दिनुपर्ने भनी कानुनी अडचनलाई सम्बोधन गर्न 2 वर्षदेखि रेलवे विधेयक अलपत्र परेको छ। पहिलो पटक 2076 पुस 18 गति राष्ट्रिय सभामा दर्ता भएको रेलवे विधेयक त्यसयता अलपत्र पर्दै आएको छ। पछिल्लो पटक 2078 साउन 27 गते तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय सभामा रेलवे विधेयक 2078 प्रस्तुत गरेपछि सर्वसम्मतले पारित भएको थियो। त्यसैगरी अब हात्तीको आतंकको प्रसङ्ग। हात्तीको आक्रमणबाट बर्दियामा एकजनाको निधन भएको छ। राजापुर 10 हप्ती कोटियाबाट दक्षिणतर्फ 1 किलोमिटर टाढा बाटोमा हात्तीको आक्रमणबाट 35 वर्षका वेचन दहितको मृत्यु भएको छ। घर फर्किँदै गर्दा राति उनलाई हात्तीले सुँड र खुट्टाले कुल्चिएको अनुमान गरिएको छ। आज बिहान वेचन मृत अवस्थामा फेला परेका थिए। त्यसैगरी अब अर्को समाचार। नेपालीको महत्त्वपूर्ण चाड दशैँ तिहार मनाउन राजधानी काठमाडौँबाट गृह जिल्ला फर्कनेको चाप बढ्न थालेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार घटस्थापनादेखि शनिबारसम्म 3 दिनको अवधिमा करिब 2 लाख यात्रुले काठमाडौँ उपत्यका छाडेका छन्। शनि उपत्यकाको नागढुङ्गा, बल्खु, जगाती, मुड्खु, जरसिंह पौवा, टोखा र चन्द्रगिरी लगायतका विभिन्न नाकाबाट करिब 25,000 सवारी साधन बाहिरिएका छन्। ट्राफिक प्रहरी महाशाखा प्रमुख तथा वरिष्ठ प्रहरी उपरीक्षक जनक भट्टराईले सामान्यतः उपत्यकाबाट बाहिरिने सवारी साधनको सङ्ख्या र यात्रु सिट क्षमताका आधारमा यतिको सङ्ख्यामा यात्रु बाहिरिएको जानकारी दिए। यो सङ्ख्या क्रमशः बढ्ने देखिन्छ। विभिन्न नाकाबाट 3 दिनमा जम्मा 1 लाख व्यक्ति भित्रिएका छन्। त्यसैगरी अब रामकुमारी झाँक्रीको प्रसङ्ग। संसद विघटनपछि राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको खरो आलोचक बनेपछि नेपाली राजनीतिमा विशेष चर्चामा रहिन् तत्कालीन नेकपा एमालेकी सांसद, अहिलेकी नेकपा एसकी सांसद तथा नेत्री रामकुमारी झाँक्री। यस क्रममा उनले विभिन्न आलोचनाहरू मात्र होइन, धेरै समर्थकहरू समेत कमाएकी छन्। गत वर्ष राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध दिएको अभिव्यक्तिका कारण तत्कालीन ओली सरकारको समयमा प्रहरीको पक्राउमा परेकी नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले शुक्रबार राष्ट्रपति भण्डारीबाटै शहरी विकास मन्त्रीका लागि शपथ खाएकी छन्। राजनीतिक खेल हो जसलाई पदको जिम्मेवारी भन्दा तल झरेर उनले आक्षेपहरू लगाइन्। त्यसैगरी अब अर्को समाचार। चीनले ताइवानमाथि आक्रमण गर्ने सङ्केत गरेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले चीनको एकीकरण गर्ने भन्दै यस्तो सङ्केत गरेका हुन्। सन् 1911 को क्रान्तिको 110औं वर्षगाँठमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै शनिबार बेइजिङको ग्रेट हलमा सम्बोधन गर्दै सीले ताइवानको प्रश्न पुनः एकीकरणका रूपमा हल हुने बताए। उनले ताइवानको विषयको मिसनलाई गम्भीर हुन भन्दै देशलाई धोका दिनेले इतिहासको कठघारामा उभिनुपर्ने चेतावनी समेत दिएका छन्। चिनिया राष्ट्रपति सीले दिएको अभिव्यक्तिलाई ताइवानलाई चीनबाट अलग राख्न चाहने विदेशी शक्तिलाई समेत चेतावनीको रूपमा लिएको छ। चिनिया विदेश मन्त्रालयको धारणा आउने गरेको ग्लोबल टाइम्सले सीको अभिव्यक्तिमाथि टिप्पणी गर्दै चीनको पुनः एकीकरण प्रक्रियालाई कसैले रोक्न नसक्ने भनेको छ। त्यसैगरी अब अर्को समाचार। नेपालगञ्ज नाकामा तालिम प्राप्त कुकुरसहितको विशेष जाँच गरिएको छ। भारतबाट नेपाल प्रवेश गरेका सबैलाई जमुनाहा नाकामा शनिबार बिहान 2वटा तालिम प्राप्त कुकुरसहितको जाँच गरिएको हो। नेपाल प्रहरीको 2वटा कुकुर लभली र ब्युटीले भारतबाट नेपाल आएका मानिस सवारी साधनलाई जाँच गरेको थियो। लभलीले विस्फोटक पदार्थ र हात हतियार तथा ब्युटीले लागु औषधि सम्बन्धी जाँच गरेको थियो। नेपालगञ्ज नाकामा यति बेला दशैँमा घर आउनेको भिडभाड छ। नाका खुलेका किनमेलका लागि रुपडिया जानेको उस्तै भिड छ। प्रहरीले दशैँ लक्षित सुरक्षा योजना अन्तर्गत नाकामा कुकुरसहितको विशेष जाँच थालनी गरेको हो। 2वटा तालिम प्राप्त कुकुर लिएर प्रहरी निरीक्षक द्वय वासुदेव सुवेदी र ईश्वर गिरी नाकामा पुगेका थिए। अर्को समाचार। साफ च्याम्पियनसिपमा नेपालले आज तेस्रो खेल भारतसँग खेल्दैछ। खेल नेपाली समयअनुसार 9:45 मालदिप्सको मालेमा हुँदैछ। सुरुका 2 खेल जितेको नेपाल 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको नेपाल साफ यात्राको सुखद लयमा
उल्लेख गरिएको छ। भारतलाई पनि आजको खेलमा पराजित गर्दै सुखद लयलाई कायमी राख्ने नेपालको लक्ष्य छ, तर त्यो सजिलो भने पक्कै छैन, किनकि भारत नेपालभन्दा धेरै बलियो टिम हो। भारत फिफा ऱ्याङ्किङको 107औं स्थानमा रहेको टिम हो भने नेपाल फिफा ऱ्याङ्किङको 168औं स्थानमा रहेको छ। यसरी हेर्दा नेपाल भारतको फिफा ऱ्याङ्किङमा 61औं स्थानमा तलमाथि छ। यसअघि नेपाल भारत भेट पनि नेपालको लागि त्यति सम्झन लायक भने छैन। हालसम्म नेपाल भारतबीच 21 खेल भएका छन्, जसमा 14 खेलमा भारत हाफी भएको थियो। नेपालले 2 खेलमा मात्रै आफ्नो पक्षमा नतिजा निकालेको थियो। त्यसैगरी अब अर्को समाचार। नेकपा एमालेका केन्द्रीय सदस्य महेश बस्नेतले प्रचण्डलाई पागलखाना वा गोलघर कोस्ने चेतावनी दिएका छन्। उनले अब बन्ने ओलीको सरकारले 17,000 नेपालीको हत्या गर्ने प्रचण्डलाई लगन खेलको पागलखाना वा ओलीले 14 वर्ष बिताएको गोलघर पुर्याउनु पर्ने बताएका हुन्। युवा सङ्घ भक्तपुरले शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै भक्तपुर आएर महेश बस्नेतलाई लखेट्ने कुरा गरेको बताउँदै 74 सालको निर्वाचनमा जनमत भएको सम्झाउँदै पुनः सम्हाल्न चेतावनी दिए। प्रचण्ड र उनका सुण्ड मुण्डहरूले मुख नसम्हाले द्वन्द्वकालमा लखेटेको स्मरण गराउँदै अहिले युग फेरिएको बताए। त्यसैगरी अब अर्को समाचार। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा पोर्चुगल विश्वकप आयोजक राष्ट्र कतारमाथि सहज जित निकालेको छ। गैराती भएको खेलमा पोर्चुगलले कतारलाई 3-0ले पराजित गरेको हो। पोर्चुगललाई सहज जित दिलाउनका लागि क्रिस्टियानो रोनाल्डो, जोस फोन्टे र आन्द्रे सिल्भाले गोल गरे। खेलको 37औं मिनेटमा रोनाल्डोले गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। 48औं मिनेटमा जोस फ्रन्टले गोल गर्दै पोर्चुगलको अग्रता दोब्बर पारे। 90औं मिनेटमा आन्द्रे सिल्भाले गोल गर्दै पोर्चुगललाई 3-0 को सहज जित दिलाएका छन्। हवस् त दर्शक, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।